नमस्कार, यो हो टिभी टुडे नेटवर्क सुदूरपश्चिम खबरमा स्वागत छ। म संगीता थापा। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरबाट। सुदूरपश्चिममा सोमबार थप 50 जनामा कोरोना पुष्टि। सक्रिय संक्रमितको संख्या 850 नाघ्यो। सतर्कता अपनाउन प्रदेश सरकारको अपील। सुदूरपश्चिम प्रदेश सरकारको प्राथमिकतामा गौरवका आयोजना। दैजीदेखि बैतडी जोड्ने सडक शिलान्यास। मापदण्ड अनुसार निर्माण गर्न मन्त्री बोहराको निर्देशन। कञ्चनपुरमा अवस्थित महाकाली अस्पताल स्तर उन्नतितर्फ अग्रसर। स्थापनाको 57 वर्षपछि पहिलो पटक आइसियु सेवा सञ्चालन। सुदूरपश्चिम क्षेत्रका सेवाग्राही हर्षित। दार्चुलाको मालिकार्जुनमा निर्माणाधीन खानेपानी योजना अन्तिम चरणमा। 3200 मिटर उचाइमा लिफ्टिङ मार्फत पानी पुर्याइयो। स्थानीयलाई सहज। र कैलाली र कञ्चनपुरलाई जोड्ने मोहना पुल निर्माण कार्य 6 वर्षदेखि अलपत्र। निर्माण व्यवसायीको चरम लापरवाही। स्थानीयलाई आवत जावतमा समस्या। अब सुदूरपश्चिम खबर विस्तारमा। सुदूरपश्चिम प्रदेशमा पछिल्लो 24 घण्टामा थप 50 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सोमबारको नियमित पत्रकार सम्मेलनमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले दिएको जानकारी अनुसार सेती प्रादेशिक अस्पताल, धनगढी, डोटी जिल्ला अस्पताल र डडेलधुरा अस्पतालमा गरिएको स्वाबको नमूना परीक्षणका क्रममा थप 50 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। सोमबार संक्रमित फेला पर्नेमा सबैभन्दा बढी क्रमशः अछाम, कैलाली, कञ्चनपुर, डोटी, बझाङ र बैतडी जिल्लाका रहेका छन्। सोमबारसम्म प्रदेशमा कोरोना भाइरसका सबैभन्दा बढी संक्रमित रहेको कैलालीमा 1715 जना रहेका छन्। प्रदेशभर कोरोना सक्रिय संक्रमितको संख्या 866 पुगेको छ। प्रदेशमा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै जान थालेपछि थप सतर्कता अपनाउन प्रदेश सरकारले अपील गरेको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 8 स्थित भम्केनी धाममा निर्माण हुन लागेको नेपाल आमाको मूर्तिको निर्माण कार्य लकडाउनपछि पुनः सुरु भएको छ। कोरोना भाइरसको महामारीले गर्दा केही महिना ढिलाइ भएको मूर्ति निर्माण कार्य अहिले भने धमाधम भइरहेको हो। मूर्ति निर्माणको जिम्मा पाएको भ्याली कन्स्ट्रक्सनका अनुसार लकडाउनको समयमा काम रोकिए पनि अहिले मूर्ति निर्माणले गति पाएको छ। 75 फिटको नेपाल आमा बनाउनु आएको हामी। अहिले सुरुमा चाहिँ हामीले यो माटोको सानो स्याम्पल बनाएर त्यो पास पनि भइसक्यो। त्यही स्याम्पल डेमो अनुसार हामी अहिले ठुलो बनाउने छु। अहिले हामीले सुरुमा चाहिँ कमलको आसन बनायो माटोको। त्यो माटोको बनाएर हामीले त्यसको फाइबरको साँचा बनायो। 2075 सालमा 10 करोड 81 लाखमा सम्झौता गरेको निर्माण कम्पनीले अहिले मूर्ति निर्माणको 15% काम सकेको छ। सम्झौता अनुसार मूर्ति निर्माण 3.5 वर्षमा सक्नुपर्ने भए पनि कोरोनाको कहरले गर्दा केही ढिलाइ हुने देखिएको छ। सुदूरपश्चिम प्रदेश सरकारको गौरवको आयोजनाका रूपमा रहेका सडकहरूलाई प्राथमिकताका साथ निर्माण गर्ने जनाएको छ। सुदूरपश्चिम प्रदेश भौतिक पूर्वाधार विकास मन्त्री पठान बोहराले दैजीदेखि बैतडीको ढुङ्गा जोड्ने सडक खण्डको शिलान्यास गर्दै प्रदेश गौरवका आयोजना अन्तर्गत पर्ने सडक खण्डहरू प्राथमिकता दिएको बताउनुभयो। विगतका दिनहरूमा सडकहरू आवश्यक मापदण्ड अनुसार निर्माण नगरिँदा सवारी दुर्घटनाको जोखिम बढेको बताउँदै उहाँले अब भने गुणस्तरीय सडक निर्माणमा ध्यान दिनुपर्नेमा जोड दिनुभयो। साँगुरो सडकमा हिँड्दाखेरि कति चाहिँ दुर्घटनाहरू भए, कति अप्ठ्यारो भयो। हाम्रा अब गाउँमा सडकको छेउछाउमा किसानहरूले उत्पादन गरेका चीज वस्तुहरू समेत बजारसम्म लैजान कति अप्ठ्यारो चाहिँ भयो अथवा त्यो लग्न नै पाएनन्। आगामी दिनमा पोखरा बेलापुरदेखि बझाङ देउरा हुँदै चीनको नाकासम्म जोड्ने लक्ष्यसहित सडक विस्तार गरिने पनि मन्त्री बोहराले बताउनुभयो। कञ्चनपुरको दैजीदेखि बैतडीको ढुङ्गा जोड्ने सडकको पोखरा बेलापुर सडक खण्ड अन्तर्गत 10 किलोमिटर कालो पत्रेका लागि ठेक्का सम्झौता समेत भएको छ। 20 करोड 48 लाख 85 हजार लागतमा
केएस कन्स्ट्रक्सनसँग ठेक्का सम्झौता भएको भौतिक पूर्वाधार कार्यालय डडेलधुराले जनाएको छ। 10 किलोमिटरसम्म कालोपत्री गर्न गइरहेका छौँ। यस आयोजनाको कुल लागत अनुमान 36,11,04,560 रुपियाँ 56 पैसा भ्याट र पियाज सहित रहेको छ भने कुल सम्झौता रकम 20,48,85,664 मात्र रहेको छ। भ्याट र पियाज पाइ गएको छ हुन्छ। यसको सम्झौता हाम्रो 2077 3 महिना 28 गते भएको थियो भने यो निर्माण सम्पन्न गर्ने टाइम भनेको 3 वर्ष हो। 5 मिटर चौडा कालो पत्रे हुने सडकको नाली सहित 8 मिटर चौडा हुनेछ। 2077 असार 28 गते सम्झौता भएको सडक 2080 असार 27 गते भित्र सम्पन्न गरिसक्नु पर्ने गरी सम्झौता भएको छ। दार्चुलामा 2 जना महिला र 3 जना पुरुष गरी 5 जना स्क्रब टाइफसका बिरामी भेटिएका छन्। जिल्ला अस्पताल दार्चुलाका अनुसार महाकाली नगरपालिकाका 1 जना पुरुष, मालिकार्जुन गाउँपालिकाका 2 जना महिला र 1 जना पुरुष तथा ब्यास गाउँपालिकाका 1 जना पुरुषमा स्क्रब टाइफसको संक्रमण देखिएको हो। उनीहरूमध्ये 1 जनालाई जिल्ला अस्पतालमा भर्ना गरिएको छ भने 1 जनालाई धनगढी रेफर गरिएको छ। अरूको अवस्था सामान्य रहेको बताइएको छ। यसभन्दा पहिले पनि मालिकार्जुन गाउँपालिकामा स्क्रब टाइफस देखिएको थियो। कञ्चनपुर सदरमुकाममा अवस्थित महाकाली अस्पतालमा स्थापना कालको 57 वर्षपछि पहिलो पटक सघन उपचार कक्ष आइसियू सञ्चालनमा आएको छ। विशेषज्ञ चिकित्सकको पद पूर्तिसँगै अस्पतालमा आइसियू समेत सञ्चालनमा आएपछि सेवाग्राही हर्षित भएका छन्। एक रिपोर्ट। दक्ष जनशक्ति र स्वास्थ्य उपकरणको अभावमा रिफर सेन्टरका रूपमा चिनिएको कञ्चनपुर स्थित महाकाली अस्पताल सुधारको दिशातर्फ अग्रसर भएको छ। अस्पतालमा स्थापनाको करिब 57 वर्षपछि सघन उपचार कक्ष आइसियू औपचारिक रूपमा सञ्चालनमा आएको हो। थाइराइड प्रयोगशाला तथा आइसियू उद्घाटन गर्दै सांसद तथा महिला तथा सामाजिक विकास शाखाका सभापति निरूपालले अस्पताल सुधारमा सरकारलाई दबाब दिने बताउनुभयो। सङ्घ सरकारले यो प्रादेशिक अस्पताल हो भनेर चटक्क यसलाई चाहिँ बिर्सिन मिल्दैन। सङ्घ सरकारले विगतदेखि गर्दै आएको छ, अझ पनि गर्छ। यो अस्पतालले कोभिडका बिरामीहरूलाई चेक गरिरहेको अवस्थामा कोभिड अस्पताल थिएन। अस्ति मात्रै यहाँहरूको मेसुर अध्यक्षज्यूहरू जानुभयो। हामी सबैले मन्त्रीज्यूलाई भनेर यो कोभिड अस्पताल पनि भएको छ र सङ्घ सरकारले कसरी हुन्छ यो बढी भन्दा बढी यसलाई चाहिँ तपाईको इक्विपमेन्ट्सदेखि लिएर डाक्टरहरूलाई पठाउने कुरामा चाहिँ सङ्घ सरकारले ध्यान दिनुपर्छ, दिन्छ र दिलाउनेछौँ। श्रावण महिनादेखि नै आइसियू सञ्चालनमा आए पनि औपचारिक उद्घाटन सोमबारबाट भएको र सेवा सुविधा बढेसँगै आवश्यक जनशक्तिको समेत कमी हुन थालेकोले सरकारले यसको लागि पहल गर्नेमा आफू विश्वस्त रहेको निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट हरिकुमार श्रेष्ठको भनाइ छ। हामीलाई चाहिँ अझै पनि ह्युमन रिसोर्सको चाहिँ आवश्यकता परेको छ हैन। अब भोलिका दिनमा हामीले अझै पनि भेन्टिलेटर थप्ने प्रयासमा गरिरहेका छौँ, किनभने त्यही अनुसारको बजेट आएको छ। भेन्टिलेटर नै किन्ने भनेर भनेको छ। कोभिडका केसेसहरूलाई पनि भेन्टिलेटर चाहिन सक्छ। अब यो सबै कुरा समानान्तर रूपमा लानलाई हामीलाई चाहिँ अहिले ह्युमन रिसोर्स स्पेसली एनेस्थेसिया डाक्टर, फिजिसियन डाक्टरहरूको आवश्यकता परेको छ र यसमा चाहिँ सरकारले सबै स्तरका सरकारले चाहिँ योगदान दिनुहुन्छ, सहयोग गरिदिनुहुन्छ भन्ने मन लागिरहेको छ। विगतमा सुदूरपश्चिमको रिफर सेन्टरको नाममा मात्र चिनिने महाकाली अस्पतालमा अहिले एकपछि अर्को सेवा सुविधा थपिँदै गएकोमा सबैको सहयोगले सम्भव भएको महाकाली अस्पताल विकास समितिका अध्यक्ष कृष्णदत्त जोशीको भनाइ छ। आज 10 जना जो विशेषज्ञ हामीले पाएका छौँ, त्यो विशेषज्ञ र उपकरणहरू जुन नयाँ ढङ्गले आएका छन्, यी भइसकेपछि अब मिडियाकर्मी हजुरहरूको चाहिँ ठुलो योगदान भएर सबै चाहिँ प्रसार भइसकेपछि अब चाहिँ डक्टरले गरेको एउटा राम्रो म्यासेज, डक्टरले गरेका राम्रा बिमारीहरू भइसकेपछि एक कान दुई कान हुँदै आज यी डक्टरले गरेको कामले गर्दा जुन आज धनगढी सिपी हस्पिटलबाट पनि रिफर भएर यहाँ आयो भन्ने एउटा नयाँ इतिहास बन्न गएको छ। यस प्रकारले चाहिँ नि यो राम्रो चाहिने काम भएको र यो डक्टर र उपकरणकै कारण भन्नुपर्छ। यसले गर्दा आज रिफरबाट चाहिँ वञ्चित भएर आज यहाँ इलाज हुने भएको अवस्था छ। कृष्ण जोशी नेतृत्वको अस्पताल समिति गठन भएको 1 वर्ष पुगेको छ भने यस अवधिमा अस्पतालमा धेरै सुधारहरू भएका छन्। लामो समयदेखि अस्पताल सुधारका लागि नागरिक सरोकार समूह गठन गरेर स्थानीय समाजसेवीहरूले समेत पहल गर्दै आएका छन्। कञ्चनपुरबाट राजेन्द्र विष्टको रिपोर्ट। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर।
कञ्चनपुरको कृष्णपुर नगरपालिकाले बालबालिकाको लागि खेलकुद र मनोरञ्जनका लागि बाल उद्यान सञ्चालनमा ल्याएको छ। नगरपालिकाको वडा नम्बर 2 मा अवस्थित श्री सिद्ध बैजनाथ मन्दिर नजिकै बाल उद्यान सञ्चालनमा ल्याइएको हो। उद्यान बालबालिकाहरूका लागि मनोरञ्जन तथा स्वास्थ्यका लागि उपयोगी हुने भएकाले अझै आगामी दिनमा थप पूर्वाधार निर्माण गरिने जनप्रतिनिधिको भनाइ छ। बालबालिकाहरू घरमा बिना मतलबमा उनीहरू छारोमा धुलोमा खेलिरहेको टाइममा कम्तीमा आएर पनि यो बाल उद्यानमा बालबालिकाहरू आएर खेलन् भन्ने उद्देश्यका साथ हामीले यो बाल उद्यान चाहिँ बनाएका हौँ। बाल उद्यानले बालबालिकाहरूमा सकारात्मक प्रभाव पर्ने भएकाले जनप्रतिनिधिहरूले गरेको कार्य सराहनीय भएको स्थानीयको भनाइ छ। खुसी छौँ। जस्तै हाम्रो चाहिँ 2 नम्बर वडा भयो, हाम्रो चाहिँ कृष्णपुर नगरपालिका वार्ड नम्बर 2 को हाम्रो चाहिँ बङ्कमा यो बाल उद्यान निर्माण हुँदाखेरिमा हाम्रो बालिकाहरू चाहिँ फाल्टो घुम्थे, नदिने यताउता नाला खोला बेफाल्टोमा चाहिँ घुमिराख्थे, त्यो चाहिँ यहाँ आएर चाहिँ रुमाउन गइरहेका छन्। यिनीहरूलाई चाहिँ खुसियाली भइरहेका छ। नगरपालिकाको 5 लाख र दिपेन्द्र स्मृति सामुदायिक वनको तर्फबाट 2 लाख आर्थिक सहयोगमा उद्यान सञ्चालनमा ल्याइएको हो। डोटीमा भदौ 14 गते आइतबार राति 12 बजेदेखि लागू हुने गरी 21 गतेसम्मका लागि निषेधाज्ञा गरिएसँगै सुनसान बनेको छ। जिल्ला संकट व्यवस्थापन केन्द्रको बैठकले कोभिड-19 को बढ्दो संक्रमणलाई मध्यनजर गरी थप संक्रमण फैलिन नदिन र उपचार कार्यलाई व्यवस्थित बनाउनका लागि निषेधाज्ञा गर्ने निर्णय गरेको हो। जिल्ला स्थित सबै स्थानीय तहहरूसँग समन्वय गरी जिल्लाभर निषेधाज्ञा जारी गरिएको संकट व्यवस्थापन समितिले जनाएको छ। र के नगर्ने भनेर हामीले सूचना प्रष्टै बाहिर निकालेका छौँ यहाँहरू मार्फत र सम्पूर्ण चाहिँ अरू अब स्थानीय तहहरू मार्फत त्यो सम्पूर्णमा पुगिसकेको पनि छ र हामीले त्यसको पूर्ण पालना गर्न कार्यान्वयन गराउनका लागि हामीले हामीसँग उपलब्ध भएको साधन स्रोत जनशक्ति सुरक्षा निकायहरूले हामीले परिचालन गरिसकेका छौँ र त्यसपछि हामीले सम्पूर्ण स्थानीय तहहरूलाई नगरपालिका गाउँपालिका जिल्लाभित्र कोरोना संक्रमितको संख्या सुदूरपश्चिम प्रदेशका पहाडी जिल्ला मध्ये सबैभन्दा बढी छ। निषेधाज्ञाका क्रममा अत्यावश्यक सेवा बाहेक अन्य सेवाहरू पूर्ण रूपमा बन्द गरिएको छ। जिल्ला प्रशासन कार्यालय कैलालीले निषेधाज्ञालाई पुनः 5 दिन थप गरेको भए पनि यसको असर आम नागरिकमा परेको छैन। भदौ 4 गते मध्यरातीदेखि 14 गतेसम्मका लागि जिल्लामा निषेधाज्ञा लगाइएकोमा शनिबार मध्यरातीबाट फेरि 5 दिन निषेधाज्ञा थपिएको थियो, तर जिल्लाकै अत्तरिया बजार क्षेत्रमा निषेधाज्ञाको उल्लङ्घन भएको छ। अत्तरिया बजार क्षेत्रमा भने बिहानैदेखि निषेधाज्ञाको व्यवस्था गर्दै स्थानीयहरूको चहल पहल बढेको छ। निषेधाज्ञाको अवधिमा अत्यावश्यक सेवा तथा वस्तु बाहेकका अन्य सबै प्रकारका उद्योग व्यापार व्यवसाय सञ्चालन गर्न रोक लगाइएको छ। दार्चुलाको मालिकार्जुन गाउँपालिकामा सुदूरपश्चिम प्रदेशकै लामो सोलर लिफ्टिङ खानेपानी योजना अन्तिम चरणमा पुगेको छ। खानेपानीको चरम अभाव हुने सो क्षेत्रमा लिफ्टिङ मार्फत खानेपानी पुगेपछि स्थानीयलाई सहज भएको छ। एक रिपोर्ट। दार्चुलाको मालिकार्जुन गाउँपालिकामा आर्थिक वर्ष 2072-73 बाट निर्माण कार्य सुरु भएको न्वालपानी लिफ्टिङ खानेपानी योजनाको काम अन्तिम चरणमा पुगेको छ। हालसम्म खानेपानीको कुनै योजना नपाएका न्वालपानी क्षेत्रका स्थानीयले 2 घण्टा टाढाबाट पानी बोकेर पिउने गरेका थिए, तर खानेपानी पुगेपछि अहिले हर्षित बनेका छन्। अब त्यो पानी पुगिरहेको छ हजुर, अहिले अवस्था त्यो पाइपहरू छन्। अब घर घरमा पाइप भइदियो भने अलि हरियो सागबाल लन्थेर आयो, मुला त्यो लाउँथे, अनि माइलाहरूले धेरै सुविधा पाएका छन्। अहिले त्यो पानी ल्याउँदा भन्दा पनि घाँस दाउरा जान्छौँ, अहिले हामीलाई सुविधा भएको छ। पानी भर्न जान्थे, धेरै समस्या थियो। अहिले अब के कम छ भने अब घर घरमा पुग्यो भने त हाम्रो समस्या समाधान हुन्छ। अब त्यो पनि अब खानेपानीले गरिदियो भने त्यो समस्या समाधान हुन्छ।
नेपाल सरकारको संघीय कार्यक्रम अन्तर्गत विगत वर्षहरूबाटै खानेपानी योजना लागू भई 5 स्टेजमा 3200 मिटर उचाइमा खानेपानी पुर्याएको छ। मालिकार्जुन गाउँपालिका 2 न्वालपानी वैसेखर्क क्षेत्रका 70 घर परिवारका लागि उपलब्ध गरिने उक्त खानेपानी योजनामा 150 सोलर प्यानल राखिएका छन् भने 6 वटा खानेपानी ट्याङ्की निर्माण गरिएका छन्। गाउँपालिकाको अन्य ठाउँमा पनि निर्माणाधीन रहेका लिफ्टिङ खानेपानीका योजनाहरू छिट्टै सम्पन्न गरिने गाउँपालिकाले जनाएको छ। जस्तो तपाईको न्वालपानी भयो, कोटिला भयो, ऐरिसाना भयो, अनि तपाईको के अरे यो वडा नम्बर 8 को कोटबुङ्गा, यी क्षेत्रहरूमा पनि वर्षौंदेखि लिएर मान्छेहरूले खानेपानीको अभावले गर्दा त्यहाँ समस्या थियो। त्यसका निमित्त लिफ्टिङ खानेपानी हामीले खानेपानी विभागसँग अनि तपाईँको वैकल्पिक ऊर्जा प्रवर्धन बोर्डसित पनि समन्वय गरेर साझेदारी गरेर खानेपानी क्षेत्रलाई पनि अगाडि बढायो भने त्यस्तै तपाईँको सिँचाइ सुविधा नभएका ठाउँहरूमा पनि हामीले बहुउद्देश्यीय तपाईँको खानेपानीको पनि व्यवस्था हुन सकोस् र तपाईँको सिँचाइको पनि व्यवस्था हुन सकोस् भनेर सिँचाइ र खानेपानीलाई पनि सँगै जोडेर त्यो काम पनि मालिकार्जुन गाउँपालिकाले अगाडि सारेको छ। लिफ्टिङ खानेपानी योजनाहरूबाट अहिले दार्चुलाको मालिकार्जुन गाउँपालिका क्षेत्रमा खानेपानी आपूर्ति भइरहेको छ। दार्चुला जिल्लाका अन्य पालिकाहरूमा पनि यस्तै योजनाका साथ खानेपानी आपूर्ति गर्नु आवश्यक छ। दार्चुलाबाट रामसिंह धामीको रिपोर्ट। अब जनआवाज। यति बेला दुनिया कोरोनाको त्रासमा छ। मानिसको दैनिक जीवन नै कोरोनाले कुल्जिएको छ। विश्व अर्थतन्त्रमा कसैले नसोचेको गिरावट आएको छ। उद्योगी व्यवसायी यसको सबैभन्दा मारमा परेका छन्। आज हामीले कोरोनाको कहर र बन्दाबन्दीले ठप्प भएका उद्योग धन्दा सुचारू गर्न सरकार र स्वयं उद्योगीहरूले के गर्नु आवश्यक छ भनेर सुदूरपश्चिम क्षेत्रका उद्योगी व्यवसायीलाई सोधेका छौं। हाम्रो उद्योगले हाल बेसिक हामीले मापदण्डहरू हामीले त्यहाँ अटोमेटिक सेनिटाइजर स्प्रे ट्याङ्क राखिदिएका छौँ। ग्लोभ्सहरू उनीहरूलाई चाहिँ हजुरको मास्कहरू सेनिटाइजर सबै उपलब्ध गराएर हाम्रा उद्योगमा काम गर्ने सम्पूर्ण कर्मचारीहरूलाई सुरक्षा पनि अपनाएर आउट जाउट गर्ने क्रममा पनि र भित्र इन गर्ने क्रममा पनि सम्पूर्ण विधिहरू अपनाएर अनि हामीले काम नियमित सुचारू गरेका छौँ। र आम उद्योगहरूलाई पनि हामी के अनुरोध गर्न चाहन्छौँ भने आज काम गरिरहेका लेबरहरूलाई या काम कर्मचारीहरूलाई उपलब्ध गराउनु पर्ने निश्चित मापदण्डका कुराहरू ग्लोभ्सहरू मास्कहरू सेनिटाइजरहरू चाहिँ नि व्यवस्थापन गरेर काम सुचारू गराउनुपर्छ, जसले गर्दा उद्योगको काम पनि नियमित हुन सकोस् र हामीसँग काम गर्ने कर्मचारीले पनि आफ्नो घर व्यवहार तलको सबै चाहिँ चलाउन सकोस्, उनीहरूलाई पनि बचोस् भन्ने अवधारणा छ। जुन खालको सरकारले अहिले यो हामीले सरकारले एउटा उद्योग धन्दा यो जुन खालको उद्योग धन्दालाई बढाउनुपर्छ भन्ने नीति लिएको छ एकदमै राम्रो छ। तर यो अहिले कोभिड-19ले गर्दाखेरि हामी उद्योगीहरू जर्जर अवस्थामा छन्। आउने कामदारहरू काम गर्न एउटा स्थिर रूपले आउन सकिरहेको छैन। त्यसैले गर्दाखेरि गभर्मेन्टले यतिखेर यो हामीसँग भएका जति पनि कामदारहरू छन् हामी व्यक्तिगत रूपमा उनीहरूको पिसिआर चेक गर्न हामीलाई पनि गाह्रो छ, कष्ट छ। यिनीहरूलाई पिसिआर चेक गराएर हुन्छ कि कसरी हुन्छ यिनीहरूलाई काममा ल्याउने वातावरण बनाइदिनुपर्छ। यदि यो वातावरण अझ पनि गम्भीर भने उद्योग धन्दाहरू यो तहस हुन सक्ने स्थिति पनि देख्छौँ। विषम परिस्थिति छ। अहिले चाहिँ हामीले र मेटेरियल ल्याउँदाखेरि जुन पहिला ल्याउनु पर्ने जुन पहिला ल्याउँदा जति सस्तो हो एकदमै गाह्रो भएको छ। उताबाट इन्डियन लेबरहरू आउँछन्, लेबरहरू ल्याउनु पर्ने छ, हामीले अनलोड गर्नुपर्ने छ। यसको लागि पनि गभर्मेन्टले चेकपोस्टमा जहाँ चेकपोस्ट छ त्यहाँ पनि एउटा स्वास्थ्यको मापदण्डलाई पूर्ण बनाउनु पऱ्यो। जस्तो पिसिआर चेक गर्न सकिन्छ या उनीहरूलाई कुनै त्यस्तो खालको फास्ट चेक गरेर उनीहरूलाई ल्याउन सक्नु पऱ्यो। र मेन गरी हामीसँग भएका कामदारहरूलाई कसरी हुन्छ त्यो स्वास्थ्य चेकअपको मापदण्ड बनाएर उनीहरूलाई काममा ल्याइदिनु। हामीले घट पच्याउने भनेको तपाईँको अनि तपाईँको परिश्रम गर्ने मान्छे होइन। अब हामीले घट पच्याउने भनेको त भन्नुपर्दाखेरि तपाईँको उद्योगले गरिदिनु उद्योगले तपाईँको के गर्ने हुन्थ्यो उद्योगको लागि भनेपछि तपाईँको अब यसलाई तपाईँको जुन बाहिर सावधानीहरू हरेक कुराहरू छ नि, अब यो कुराहरू छँदैछ। तपाईँको अब कुन सिफ्टबाट कसरी तपाईँको मेन भनेको र मेटेरियल इम्पोर्ट गर्नुपर्ने हो। र मेटेरियल इम्पोर्ट गर्दाखेरि तपाईँको अब त्यसलाई सहज मात्रै गरिदिया भए तपाईँहरू कुन विधि अपनाएर हुने हो होइन, त्यो गरिदिया भए हुन्थ्यो। त्यसपछि अरू रह्यो हाम्रो हकमा भनेको अब तपाईँको
उनीहरूको भनेको के हो भने अब सरकारी अपनाएर तपाईँको अब एक दिन तपाईँको काम गरिएन भने अर्को दिन तपाईँको छट्टा हान्ने गाह्रो हुन्छ छ होइन। अब यो अवस्थामा भनेको जसरी हुन्छ तपाईँको अब हामीले त डिमान्ड गर्ने भनेको उद्योगसँग हो, उद्योगले हामीलाई सतर्क राखिदिनु पऱ्यो, सेफ राख्नु पऱ्यो होइन, हामी सेफ रहनु पऱ्यो भनेको। हामीलाई जस्तो उद्योग चलाउनलाई सामानको खाँचो पर्छ, खर्चा पदार्थको खाँचो पर्छ। यहाँ अब बोतलहरू छैन, अहिले जारहरू छैन, केमिकलहरू छैन, चिसो पानी बनाउने चाहिँ हामीसँग साधन स्रोत अहिले छैन। त्यो उपलब्ध गराउनलाई चाहिँ हामीलाई कमसेकम पनि एउटा सम्बन्धित ठाउँमा सम्बन्धित उद्योगमा चाहिँ गएर सामान ल्याउने वातावरण सिर्जना गरिदियोस्, बाटोमा पनि अवरोधहरू चाहिँ नगरिदियोस् र त्यो सामान आइसकेपछि हामी जुन उत्पादन गर्छौँ त्यो उत्पादन गरेको चाहिँ माललाई सहज वातावरण चाहिँ मार्केटमा लान पाइयोस् र त्यसो गर्न सक्यो भने मजदुरहरूको पनि रोजगारी चल्छ, मजदुरहरू पनि बेरोजगार हुँदैनन् र हाम्रो पनि चाहिँ आयस्रोत बढ्छ र मजदुरहरूको पनि चाहिँ राहत हुन्छ र सरकारलाई पनि सहज हुन्छ भन्ने चाहिँ म ठान्छु। सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब आर्थिक खबर। कञ्चनपुर र कैलालीलाई जोड्ने मोहना नदीमा निर्माणाधीन पुलले 6 वर्ष बित्दा समेत पूर्णता पाएको छैन। पुल निर्माणका लागि 3 पटकसम्म म्याद थप भए पनि निर्माण व्यवसायको चरम लापरवाहीका कारण निर्माण कार्य अलपत्र बनेको हो। एक रिपोर्ट। कञ्चनपुरको कृष्णपुर नगरपालिका 9 राजघाट र कैलालीको धनगढी उपमहानगरपालिका 3 बोराडाँडी जोड्ने मोहना नदीमा निर्माणाधीन पुल 6 वर्षसम्म अधुरै छ। विक्रम सम्वत 2071 सालमा पुल निर्माणका लागि निर्माण कम्पनी एलाइट एडभेन्चर जेविससँग 8 करोड 42 लाखमा ठेक्का सम्झौता भएको थियो, तर निर्धारित समयमा पुल सम्पन्न नहुँदा स्थानीयलाई शास्ति भएको छ। बजारसँग हामीसँग जोडिएको हो हैन, हामी बजारमुखी मान्छे, हामीलाई हाम्रो दुधदेखि लिएर फलफुलदेखि जीविका यापन गर्नलाई बजार नहुने हैन, पढ्नको लागि बिमारीको लागि हैन, यस्तो समस्यामा मतलब अनिवार्य बजार भएको बेला पनि बजार नदी पुल नहुँदा हामीले कति ज्यान हाम्रा दाजुभाइहरूले कतिले ज्यान गुमाइसकेका छन्। अझै पनि कति बिमारीहरू अल्पत्र त्यतिकै पढेका छन्, राति कुद्नुपर्छ, कहिलेकाहीँ उताबाट जानुपर्छ, यस्तो शास्ति सहिराखेका छौँ। पुलले कञ्चनपुरको राजघाट क्षेत्रलाई कैलाली सदरमुकामसँग जोड्ने भएकाले स्थानीय स्तरमा उत्पादित कृषि उपजले सहजै बजार पाउनुका साथै दैनिक जीविकोपार्जनमा समेत टेवा पुग्ने स्थानीयको विश्वास छ। गाह्रो त अब भन्नै नसकिने गाह्रो छ हैन, अब के भन्ने यो गाह्रोलाई। बिहान दुधदेखि लिएर तरकारीवालादेखि लिएर हैन, हामीले कहिले गेटा घुमेर जानुपर्ने यहाँको बासिन्दाहरूले, कहिले गुलरिया भएर जानुपर्ने त्यस्तो स्थिति पनि छ। अनि अब त्यत्तिकै जाँदाखेरि पनि अब शुल्क त तिर्नै पर्यो हैन, अब यहाँ शुल्क लाग्छ, शुल्क नतिरेर अब यहाँको मान्छेलाई पनि अब समस्या आने भयो हैन, दिउँसभरि यहाँ बस्नुपर्छ उनीहरूले पनि। मोहना राजघाट पुल संघीय सरकार मार्फत निर्माण भइरहेको जनाउँदै सुदूरपश्चिम प्रदेश सरकारको भौतिक पूर्वाधार मन्त्रालयले समयमै निर्माण सम्पन्न गर्न निर्माण व्यवसायी तथा केन्द्र सरकारको पटक पटक ध्यानाकर्षण गराइरहेको जनाएको छ। हामीले प्रदेश सरकारको तर्फबाट सडक डिभिजनलाई र संघीय सरकारलाई खास गरिकन यो पुललाई छिटो छरितो ढङ्गले सम्पन्न गर्नुपर्छ भनेर निर्माण व्यवसायीलाई समेत हामीले बोलाएर एकसरो चाहिँ छलफल गरिसकेको अवस्था हो र फेरि पनि त्यो छलफल गरिसकेपछि अलिकता त्यसको काम अगाडि बढ्यो, तर अहिले फेरि पनि हेर्दाखेरि त्यो सम्पन्न हुन सकिराखेको छैन। फेरि पनि हामीले संघीय सांसदज्यूहरू अनि सरकारको मन्त्रीज्यूसँग पनि, संघीय सरकारको मन्त्रीज्यूसँग पनि यो कुरा हामीले राखेका छौँ र अब यो वर्ष सम्पन्न हुनुपर्छ भन्ने चाहिँ मैले भन्न चाहन्छु। यसका निम्ति हामी पनि लाग्छौँ, प्रदेश सरकारले पनि संघीय सरकारलाई घचघच्याइरहेको अवस्था हो। पुल नहुँदा कृष्णपुर क्षेत्रका विद्यार्थी लगायत कृषक र व्यवसायीहरू निकै मारमा छन्। तसर्थ यसतर्फ स्थानीय, प्रदेश र केन्द्र सरकार लगायत अन्य सरोकारवाला निकायको ध्यान जान आवश्यक छ। कञ्चनपुरबाट अनिल पन्तको रिपोर्ट। सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। सुदूरपश्चिममा सोमबार थप 50 जनामा कोरोना पुष्टि। सक्रिय संक्रमितको संख्या 850 नाग्यो। सतर्कता अपनाउन प्रदेश सरकारको अपील। सुदूरपश्चिम प्रदेश सरकारको प्राथमिकतामा गौरवका आयोजना। दैजीदेखि बैतडी जोड्ने सडक शिलान्यास।
मापदण्ड अनुसार निर्माण गर्न मन्त्री बोहराको निर्देशन। कञ्चनपुरमा अवस्थित महाकाली अस्पताल स्तरोन्नतितर्फ अग्रसर। स्थापनाको 57 वर्षपछि पहिलो पटक आइसियु सेवा सञ्चालन। सुदूरपश्चिम क्षेत्रका सेवाग्राही हर्षित। दार्चुलाको मालिकार्जुनमा निर्माणाधीन खानेपानी आयोजना अन्तिम चरणमा। 3200 मिटर उचाइमा लिफ्टिङ मार्फत पानी पुर्याइयो। स्थानीयलाई सहज। र कैलाली र कञ्चनपुरलाई जोड्ने मोहना पुल निर्माण कार्य 6 वर्षदेखि अलपत्र। निर्माण व्यवसायीको चरम लापरवाही। स्थानीयलाई आवत जावतमा समस्या। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म सङ्गीता थापा पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।